फेमस टेलर्स एन्ड प्रिसिजन केन्द्र FTandPK च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज यहाँहरुको माझमा डबल चुनावाला प्यान्ट कटिङ गर्न गइराखेको छु। यसमा चाहिँ विशेष गरी यसको नाप चाहिँ यस्तो रहेको छ। यसको लम्बाइ 33 र कम्मर 29 र यसको घुँडा 21 र मोरी 15 रहेको छ। म यो नापमा यहाँहरुलाई प्यान्ट कटिङ गरेर देखाउने छु। यो भिडियो पुरै हेर्नु होला अनि मात्र यहाँले यो भिडियोबाट केही कुराहरु सिक्नुहुनेछ र यहाँले आफूले हेरिसकेपछि यो भिडियोलाई धेरै जनासँग शेयर गर्नु होला। यदि मनमा केही कमेन्ट भए यहाँले चाहिँ तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अझै पनि हामीले चाहिँ भिडियोहरु बनाउन सकौं कोडको लागि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ देखि लिएर विभिन्न खालको यहाँलाई जे आउँदैन त्यसको लागि यहाँले कमेन्ट गर्नु कटिङ गरेर देखाउने छु। यदि मेरो च्यानलमा यहाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिकन साथ भएको बेल आइकन प्रेस गर्नु होला र हामीले कपडालाई चाहिँ उल्टो साइडमा बिछाउनु पर्ने हुन्छ। यसरी उल्टो गरेर हामीले प्यान्टको कपडालाई राख्ने छौं है त। यसरी राखिसकेपछि हामी चाहिँ अब यसको कटिङतिर लाग्ने छौं। यसको पहिला हामी ड्राफ्ट हान्ने छौं। यसको ड्रप गरिसकेपछि अनि कटिङ कसरी गर्ने यहाँले चाहिँ पुरा भिडियो हेर्नु होला। यसको पुरा लम्बाइ मैले भनेको थिएँ 33 इन्ची है त। यसको पुरा लम्बाइ 33 छ। हामीले पहिला सिधा माथिमा सिधा लाइन तानौं, एउटा ड्राइङ गरौँ। त्यसपछि यो लाइनदेखि हामीले तल 33 इन्चीमा फिक्स चिन्ह लगाऊ। त्यसपछि 2 इन्ची प्लस गरौँ र 33 डिभाइड 2 गरौँ, अर्थात यसरी फितालाई फोल्ड गर्न पनि सक्नुहुन्छ। र यहाँनेर आएको छ हाम्रो 16.5 मा हामीले 2 इन्ची तल छोड्नु पर्ने हुन्छ है। 18.5 मा हामीले एउटा चिन्ह लगाऊ। त्यसपछि 16.5 डिभाइड 2 गर्ने छौं, अर्थात यसरी फिता पनि लपेट्न सक्नुहुन्छ। यहाँनेर 8.25 आएको छ र यहाँदेखि माथि हामीले 1.5 इन्चीमा एउटा चिन्ह लगाउनु पर्ने हुन्छ। र जसरी हामीले यो मार्किङ राखेका छौं यही तरिकाले पर साइडमा पनि राख्ने छौं। 8.25 र 18.5 र 33 र 35 यसरी यो राखिसकेपछि हामीले अब सिधा लाइन तानौं। यहाँ हाम्रो सिधा लाइन भयो र हामीले आधा इन्ची यो भागदेखि आधा इन्ची भित्र मार्क लगाऊ र हामीले यसलाई यो करस यहाँदेखि यहाँसम्मको यो भागलाई यसरी माथिसम्म राखेर यस्तो गरेर हामीले स्केल गरौँ। त्यसपछि अब हामी चाहिँ यहाँनेर कम्मरको भाग 4 गर्ने छौं। कम्मर हाम्रो रहेको छ 29 डिभाइड 4 गर्दाखेरि 7.25 हुन आएको छ। 7.25 डिभाइड 4 गर्दाखेरि यहाँनेर यसरी चिन्ह लगाउने। त्यसपछि हामीले यो चाहिँ डबल चुनावाला प्यान्ट भएको कारणले 2.5 इन्ची हामीले यहाँनेर छोड्नु पर्ने हुन्छ। 2.5 यहाँ छोड्ने, त्यसपछि यहाँदेखि उता 1.5 इन्ची छोड्ने र अब यसै यहाँनेर देख्न सक्नुहुन्छ लगभग 12.5 भएको छ। 12.5 डिभाइड 2 गर्ने यसरी फिता लगाउन सक्नुहुन्छ। सेन्टरमा यसरी मार्क लगाउनुस् है त। अनि यो मार्कदेखि अब हामी यता किनारसम्म हेर्ने छौं। जति यता रहेको छ त्यतिकै यहाँ तल राख्ने छौं र त्यसरी नै यहाँनेरदेखि तलको भागमा पनि राख्ने छौं। त्यसपछि यही भागलाई नै माथि पनि राख्ने छौं। यो र अब हामी सिधा लाइन तान्नु पर्ने हुन्छ है त। सिधा लाइन तान्ने छौं।
यहाँनिरसम्म मात्र तान्ने छौँ। माथि चाहिँ एउटा सेन्टरको हिसाबले मात्र राखेका छौँ। र अब यसै गरी हामी यहाँनिर जति रहेको छ पुरै 11.5 रहेको छ, यही 11.5 नै माथि राख्नेछौँ। र त्यसपछि अब यसरी सिधा स्केललाई सिधा लाइनमा तान्न सक्नुहुन्छ यसरी। र अब हल्का यहाँनिरबाट यसरी बेन्ड गर्न सक्नुहुन्छ यसरी। यो चाहिँ फस्टनको भाग हो है त। त्यसपछि यो भाग यसको पकेट चाहिँ सिधा चिरावाला पकेट हो। र यहाँदेखि हामीले 2.5 इन्चीमा चिन्ह लगाउने, 2.5 देखि तल 6 इन्चीमा यसको पकेट राख्नुपर्ने हुन्छ। र यहाँनिर यसरी पकेट रहन्छ है त। अब हामीले हाम्रो यसको पाइन्टको हाम्रो चाहिँ 15 इन्च हाम्रो मोरी रहेको छ है त। 15 डिभाइड 3 गर्दाखेरि 7.5 हुन आउँछ। 7.5 डिभाइड 2 गर्दाखेरि यसरी हेर्न सक्नुहुन्छ। 7.5 2 डिभाइड गर्दाखेरि हाम्रो 4.25 भएको छ। 4.25 यता यहाँदेखि उता 4.25 र यहाँदेखि यता पनि 4.25 है त। यो र सिलाइ आधा इन्ची यता र सिलाइ आधा इन्ची यता। यस्तो गरिसकेपछि यहाँ पनि हामीले त्यही गर्न सक्छौँ। जुन थाइ हाम्रो कति रहेको छ भने थाइ हाम्रो 21 इन्ची रहेको छ। 21 इन्ची 21 इन्ची डिभाइड 2 राख्नुपर्ने हुन्छ। 21 इन्ची हाम्रो थाइ रहेको छ है त। 21 इन्ची डिभाइड 2 गर्दाखेरि हाम्रो 10.5 भएको छ है त। 10.5 डिभाइड 2 गरौँ। 10.5 डिभाइड 2 गर्दा हाम्रो 5.25 आएको छ। 5.25 यता र 5.25 यता। यसरी यहाँले निकाल्न सक्नुहुन्छ। र यसरी यो भागलाई यसरी यो गरेर यहाँनिरदेखि यहाँ तलसम्म हामीले यसरी मार्किङ गर्नेछौँ पहिला तयारीमा। यसरी त्यसै गरी माथि पनि त्यसरी नै गर्न सक्नुहुन्छ। यसरी र कटिङ गर्दाखेरि यसलाई पछि मिलाउनु पर्छ। र यसरी यो र यसपछि हामीले माथिको भागलाई यसरी क्रसमा राख्नेछौँ। हुन्छ, यसलाई कटिङ गर्नेछौँ। र अब यहाँनिर पनि म यहाँलाई बुझाउन चाहन्छु। यसरी अगाडिको भाग रहन्छ यो। त्यसपछि यहाँदेखि यता हामीले 2.5 इन्चीमा राख्नुपर्ने हुन्छ। अर्को चुना हाम्रो यहाँ रहन्छ। यसरी निकाल्न सक्नुहुन्छ। र यहाँनिर एउटा मार्क लगाउनुहोस्, यहाँ पनि एउटा मार्क लगाउनुहोस् र यहाँनिर पनि मार्क लगाउनुहोस् र यहाँनिर पनि यसरी हल्का कटिङ गर्न सक्नुहुन्छ। यो हाम्रो भयो अगाडिको भाग यो भयो है त। यहाँनिर हल्का कपडा बाहिर आएको छ र तल पनि यसरी चिन्ह लगाउन सक्नुहुन्छ। पछि फोल्डिङ गर्दाखेरि राम्रो हुन्छ। यो हाम्रो अगाडिको भाग भयो। र यसै गरी नै हामी पछाडिको भागतिर पनि जानेछौँ। यसलाई सिधै हामीले यसरी घुमाउनु पर्ने हुन्छ।
यसरी घुमाइसकेपछि अब हामीले यो भागलाई यसरी राख्छौँ। त्यसपछि हामी यो प्यान्टको यो अब हामीले यसरी कपडा राखिसकेपछि अब यहाँनिर चाहिँ यसरी सिधा कपडा राख्नुपर्ने हुन्छ र अब हामी चाहिँ यहाँनिरबाट यसरी देख्न सक्नुहुन्छ। यसरी यहाँनिर सिधा अलिकति तल यसरी अलिकति तल गर्ने, त्यसपछि थोरै माथि यसरी गर्ने, तलको भागमा पनि यसरी गर्न सक्नुहुन्छ। यसरी ड्राफ्ट गर्न सक्नुहुन्छ र माथि पनि अब हामीले यसरी गरिसकेपछि यहाँनिर 2.5 इन्ची माथि यसमा र 2 इन्ची यहाँनिर छोड्न सक्नुहुन्छ र 1.25 यहाँनिर राख्न सक्नुहुन्छ। र त्यसै गरी हामीले यहाँदेखि भित्र 1 इन्ची र यहाँदेखि बाहिर, अब यो चिन्हदेखि बाहिर चाहिँ 2.5 इन्ची राख्नुपर्ने हुन्छ है। दुगैरा आधा इन्ची 2.5 राख्नुपर्ने हुन्छ। अब यस्तो गरिसकेपछि यहाँनिर पहिला हामीले यसलाई यसरी मार्किङ गरौँ। यसरी हामीले ड्राफ्ट गरौँ यहाँनिर यसरी, त्यसपछि थोरै यहाँको पनि बाहिर तानौँ। अब चाहिँ यहाँनिरबाट यस्तो यसलाई हटाइसकेपछि यसरी यसलाई सिधा लाइन तानिसकेपछि यसरी लाइन खिचौँ। त्यसपछि यसरी यो गरिसकेपछि हाम्रो चाहिँ यो पकेट यो भाग चाहिँ यसरी हल्का हल्का यसरी मिलाउन सक्नुहुन्छ। यसरी मिलाउन सक्नुहुन्छ। अब यसलाई कटिङ गर्नेछु म सरस्वती। अगाडि पछाडि काटेर सकिसकेका छौँ। अब हामीले यहाँनिरबाट यो लाइनदेखि यहाँसम्म जति छ त्यसको आधा भाग यसरी राख्नेछौँ यसरी। त्यसपछि यहाँदेखि तल 3.5 पकेट, यहाँनिर पनि 3.5 राख्न सक्नुहुन्छ, यता पनि 3.5 राख्न सक्नुहुन्छ र यसरी स्केल गरौँ। यति यता र पकेट कति हो त्यसको डिभाइड 2 गर्नुपर्ने हुन्छ। जस्तो यो 5 इन्चीको पकेट छ, 2.5 यता र 2.5 यता, टोटल यो पकेट रहेको छ 5 इन्चीको। यो पकेट यसरी रहेको छ र यहाँनिर मार्किङ गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सिलाइ हाल्दाखेरि हामीले यहाँनिरैबाट हाम्रो सिलाइ यसरी पर्छ है त, यसरी सिलाइ पर्छ। हुन्छ दर्शक पनि यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने यहाँले यो भिडियोलाई लाइक गर्नु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला र साथ गरेको बेल आइकन प्रेस गर्नु होला। यस्तै रोचक तथा राम्रो र एकदम कटिङदेखि लिएर सिलाइका सम्पूर्ण
भिडियोहरू यहाँले पाउनको लागि नोटिफिकेसन नयाँ नोटिफिकेसन पाउनको लागि यहाँले चाहिँ च्यानललाई सब्स्क्राइब गरिकन साथ भएको बेल आइकनलाई प्रेस गर्नुहोला।